उहाँहरुको उज्ज्वल भविष्यको निम्ति हामी सधैँभरि यहाँबाट कामना गर्दछु। भोलिको दिनमा तपाईहरुको लागि पनि हामी यस्तो प्रोग्राम राख्नु पाउँ, तपाईहरुले पनि यो सर्टिफिकेटलाई पोजिटिभली लिएर आफ्नो जाति र आफ्नो जिन्दगीको निम्ति के गर्न पाउँ, हामी यहाँबाट कामना गर्दछु। र हाम्रो आजको प्रोग्रामको मुख्य अतिथि विजय चलचित्र पनि हामी यहाँ मञ्चमा निमन्त्रणा गर्दछौँ। निरज विश्व टर्जन डाँडाको अनि आदित्य बनाइदिनु, निरज विश्व अनि आदित्य बनाइदिनु, उहाँहरूलाई पनि उहाँहरूको यो एउटा भाग्य जस्तै हो हाम्रो विशेष चालजीकोबाट एउटा सर्टिफिकेट एप्रिसिएसन सर्टिफिकेट पाउनु, किनकि उहाँहरूले एकदमै राम्रो गर्नुभएको थियो, त्यही कुरा राम्रो गर्नुभएको थियो र आज दिनमा उहाँकोबाट यो सर्टिफिकेट प्रवर्धन भइरहेको छ। र विशेष चालजीलाई पनि यो सर्टिफिकेट दिनुभएकोमा धेरै धेरै धन्यवाद। आज हामी फेरि पोखरी शाखामा आएर चौकेलिङमा है र हामीले सभाहरू गर्न गरिरहेको छौँ। अहिले भयो, सभा पनि भयो र यसको मुख्य उद्देश्य चाहिँ के थियो भने यो पोखेबुङमा पुरानो जति पनि पुरानो शाखा थियो र पुरानो शाखामा उहाँ हाम्रो बुद्धिजीवी दाजुहरू हुनुहुन्थ्यो र उहाँहरूले अहिले हालैमा आजको दिन यङ जेनेरेसनलाई फेरि ल्याएर चाहिँ अर्को फेरि एउटा नयाँ कमिटी गठन गरेको छ र नयाँ कमिटीमा जति पनि हाम्रो भाइहरू दाजुभाइहरू जति पनि आउनुभएको छ उहाँहरूलाई सेन्ट्रल कमिटी अफ अल इन्डिया नेपाली एसोसिएसनबाट भएर दुवै सभापति दुवै दर्शकबाट बधाई दिन चाहन्छु। साथै आगामी दिनहरूमा पनि उहाँहरूले राम्रो जाति भुक्तानको काम कार्यहरू गर्नुहुन्छ भनेर उहाँहरूलाई बधाई पनि दिँदै अझ एक दुईवटा कुरा मैले तपाईँहरूको अगाडि राखिरहेको छु र आजको यस कार्यक्रमको हाम्रो सभापति हुनुहुन्छ यहाँ हाम्रो भाइ र उहाँले जी शब्द राखिदिनुहोस् भने म उहाँलाई अनुरोध गरिरहेको छु। नमस्कार, नवनिर्वाचित भनौँ है पोखरेबुङ चामुङ समष्टिका सभापति हेमन्त चन्द्र तिर्वा, म के भन्न चाहन्छु भने हो हामीले अगाडिदेखि अब पहिला गर्दै आएको हो, तपाईँ आज दाजुहरूले है सङ्गठनमा अग्रज व्यक्तिहरूले अब तपाईँहरूले सम्हाल्नुपर्छ, तपाईँहरूले गर्नुपर्छ यो सङ्गठनलाई, तपाईँ पोखरेबुङ चामुङ सङ्गठन समष्टिलाई तपाईँहरूले सम्हाल्नुपर्छ, तपाईँले सम्हालेर लानुपर्छ, काम गर्नुपर्छ भाइ साथीहरू भन्दाखेरि आज हामी अगाडि लागेको छौँ र मसँग आज के अरे हामीसँग आज यो कार्यक्रमलाई आज अब हाम्रो आज कमिटी मात्रै नभएर एउटा हामीले यहाँनिर सम्बर्धना कार्यक्रमहरू पनि राखेको थियौँ अनि कल्चरल प्रोग्रामहरू पनि राखेको थियौँ र यस प्रोग्राममा हाम्रो केन्द्रीय समितिबाट प्रेसिडेन्ट साहब उपेन्द्रप्रसादज्यू अनि सेक्रेटरीज्यू दिमेश मोतेज्यू अनि भाइस प्रेसिडेन्ट विमल सहसचिव विमल दर्नालज्यू अनि भाइस प्रेसिडेन्ट सञ्जीव मोतेज्यू अनि यसरी आज हाम्रो माझमा अशोक विश्वज्यू प्रकाश रिजालज्यू यसरी सबैलाई लिएर आज हामीले एउटा साङ्गीतिक प्रोग्राम अनि सम्बर्धना प्रोग्राम पनि गऱ्यौँ र आउँदो दिनमा उहाँहरूले आज हामीलाई धेरै कुराहरू सुझावहरू दिनुभएको छ, धेरै सरसल्लाहहरू दिनुभएको छ, जुन चाहिँ हाम्रो हुनुपर्ने कुराहरू आरक्षणभित्रको कुराहरू संविधानभित्र भएको कुराहरू उहाँहरूले आज हामीले जुन कुराको जानकारी गराउनुभएको छ कार्यक्रममा सम्बर्धना कार्यक्रम पनि गरेको छौँ र सम्बर्धनामा सर्वप्रथम हाम्रो ड्रइङ विजय रुचाल जो चाहिँ सिलगढीबाट हुनुहुन्थ्यो, उहाँ डक्टर पिएचडी गरेर उहाँ आउनुभएको थियो र उहाँ हाम्रो दिल्लीबाट उहाँलाई सम्बर्धना सँगसँगै यस भेगमा 2020 र 21 माध्यमिक उत्तीर्ण र एचएसको हायर सेकेन्डरीको उत्तीर्ण नानीहरूलाई पनि राम्रो पर्सन्टेज लिएर उत्तीर्ण हुने नानीहरूलाई पनि आज हामीले सम्बर्धना कार्यक्रम गरेका थियौँ र उहाँहरूकै उपस्थितिमा हामी यस प्रोग्रामहरू पनि गर्न पायौँ। फर्स्ट अफ अल म के भन्नु चाहन्छु भन्दा पोखरेबुङ चामुङ भ्याली पोखरेबुङ चामुङ शाखा हाम्रो केन्द्रीय समितिको एकदमै वान अफ द प्राइम एउटा हाम्रो अङ्ग हो र उहाँहरू हाम्रो एउटा स्पाइन हो, हरेक शाखा प्रशाखा पोखरेबुङ चामुङ मात्रै होइन सबै शाखा प्रशाखा हाम्रो एउटा केन्द्रीय समितिलाई टेवा
पुर्याउने र केन्द्र समितिको एउटा स्पाइन हो सबै शाखा प्रसार र त्यो अङ्गमा पोखरेबुङ चामुङ पनि एउटा हाम्रो अङ्ग हो केन्द्र समितिको केन्द्रीय समिति हाम्रो अनुसूचित जातिका उहाँहरू अग्रज हुनुहुन्छ र आज फर्स्ट अफ अल एज अ मूल सचिव उहाँहरूलाई म बधाई दिन चाहन्छु नयाँ कमिटीलाई नवगठित समितिलाई र त्यसरी नै म उहाँहरूको आजको नयाँ कमिटीको नाम पढेर सुनाउँछु सभापति आजको बहुमतले बनाएको श्री हेमन्त चन्द्र तिरुवा उप सभापति श्रीमती सुबला बराइली उपसभापति श्री बुनु कोइराला सचिव श्री सेवन रसाइली सहसचिव श्री छुनु गजमेर चुनु गजमेर श्री सुरज सरोज सुन्दास उपसभा श्री पिबी बराइली जाँचक श्रीमती सुजता विश्वकर्मा प्रमुख सल्लाहकार श्री प्रकाश रिजाल अनिल बराइली श्री मुकेश भत्रा श्री उमेश विश्वकर्मा श्री रामकुमार रसाइली श्री डिएम बराइली श्री दीपक लोकान्द्रे श्री सन्तमान विश्व श्री सरोज सेन्चुरी श्री अम्बर बराइली श्री भूपेन सेन्चुरी र श्री अञ्जन सेन्चुरी हुनुभएछ र उहाँहरूलाई हाम्रो केन्द्रीय समितिले उहाँहरूलाई काम गर्ने एकदमै लिबर्टी दिन्छ र हाम्रो संस्थालाई अझै ठुलो टेवा पुग्ने उहाँहरूकोबाट हामीले आशा साँचेको छौँ र आउनु दिनमा हामीले अझै सेन्ट्रल कमिटीले मे महिना हामीले एउटा प्रोग्राम फ्याँक्दैछ यताबाट तपाईँहरू भन्दैछ र कतिवटा हाम्रो प्रोग्राममा उहाँहरूलाई आजदेखि नै अघि हामीले प्रोग्राममा भनेको छ कि एकदमै एउटा अवेर भएर बस्नु र एकदमै ठुलो एउटा जिपी हो तिनवटा जिपीले बनिएको हो जस्तै जिपी वान जिपी टू थ्री जिपी तपाईँको जिपी वानमा हेर्नुहोस् है सेलिम्बुङ चामुङ पोखरेबुङ बस्ती नम्बर फोर जिपी टूमा पोखरेबुङ बजार पोखरेबुङ बस्ती नम्बर फाइभ टर्जम साङमा सामरिक मलट छ र हाम्रो अनुसूचित जातिहरू यता पोखरेबुङ चामुङमा एकदमै बिजी छ र सेन्ट्रल कमिटीको उहाँहरूमाथि एकदमै आशा छ र उहाँहरूलाई हामी एकदमै बधाई दिन्छ र उहाँहरूकोबाट हामीले धेरै आशा साँचेको छ र यसरी नै भन्दै आउनु दिनमा हाम्रो लडाइँहरू धेरै छ किनभने पाहाडमा जहिले पनि हामीलाई छोडिने कामहरू भएको छ त्यो अब हामी एउटा हाम्रो प्रोग्रामबाट हामी ठुलो प्रोग्रामबाट प्लेटफर्मबाट हामी भन्ने छौँ किन अनुसूचित जातिहरूलाई त्यही कारण पनि एउटा नयाँ कमिटी मेन उद्देश्य चाहिँ हुनु चाहिँ हुनु आज हामी जेनरल सेक्रेटरी महोदय धेरै हाम्रो युथहरू आज जोडिनु युथहरू जोडिएको छ आज हाम्रो यो पोखरेबुङ चामुङ शाखाबाट र युथहरूको पनि पुरा आज इन्भल्भमेन्ट छ र यसरी भन्दै उहाँहरूलाई बेस्ट विशेष दिँदै म एउटा हामी वक्तव्य दिइसकेको छु।